भागो प्रमो कालेबुङ टाउन कमिटीद्वारा डम्बर चोक आइपी पार्कको सरसफाई गरिएको छ। अभियानमा टाउन संयोजक निरज गुरुङ, महासचिव भूपेश पाण्डे, सहसचिव मनोज सिंह, 34 नम्बर युवा अध्यक्ष विपेन गोले, विष्णु शर्मा लगायत युवा टोलीद्वारा पार्कको सफाई गरिएको हो। विशेष गरी पार्कमा चिप्सका खोल लगायत विभिन्न फोहोर मैला जथाभावी फ्याँकिएको र वातावरण नै दूषित भइरहेको कारण यो सफाई अभियान चलाइएको महासचिव भूपेश पाण्डेले बताएका छन्। भारतीय गोर्खा पदयात्री मोर्चा टाउन युथ कमिटीद्वारा निरज गुरुङको अगुवाईमा आज हामी आइबी पार्कमा साफसफाइको अभियान कमिटीले हामी गरेको छौँ। यो गर्नुको कारण जति पनि हाम्रो यहाँ नानीहरू, सिनियर सिटिजनहरू स्कुलमा पुर्याउने उनीहरूको प्यारेन्ट्सहरू बस्ने जग्गा हो, उनीहरूलाई टाइम पास गर्ने जग्गा हो। बुढाबुढीहरू पनि आफ्नो काम कुरा कोही डक्टर देखाएर त्यो टाइम उनीहरूको स्पेन्ड गर्ने जग्गा हुँदैन, त्यस कारणले आएर यहाँ आइबी पार्कमा बसेको हुन्छ। र यो आइबी पार्कमा यति डरलाग्दो मैला गरेको छ र यो हामीले साफसफाइ गरेको कारण के हो भने, जतिजना यहाँ आइबी पार्कमा आउनुहुन्छ उहाँहरूले चिया खाएर चियाको ग्लासहरू डस्टबिनमा फ्याँकिदिने अनुरोध गर्दैछु। चिप्सहरू खान्छ, झालमुडीहरू खान्छ, त्यो झालमुडीहरू खाएर डस्टबिनमा फ्याँकिदिने म उहाँहरूलाई निवेदन गर्छु। अन्त यसमा अर्को कुरा के छ भन्दाखेरि, हामीले टाउन कमिटीले यो आइबी पार्कमा अलिकति नराम्रो खालको इन्भाइरोमेन्ट हामीले महसुस गऱ्यौँ, किनभने यहाँ जतिजना भाइ छ, बहिनीहरू छ, रातो आँखा पारेर ड्रग्स गाँजा खाएर यो ठाउँमा एउटा डिस्ट्रिब्युसन गर्ने जग्गा जस्तो बनाएको छ। हामीले हाम्रो टाउन कमिटीले, टाउन कमिटीको युथहरूले यसको लागि पनि अब रोकथाम गर्नुको लागि पनि हामीले यो स्टेप चालेको हो। आजदेखि हामीले सुरु गर्छौँ यहाँ जतिजना यो बाहिरको एक्टिभिटिज हुन्छ त्यो एक्टिभिटिजमा हामीले तिनीहरूलाई रोक्ने, सुधार्ने प्रयास पनि हामी गर्छौँ भन्दै